दुर्गानी तथा गृहमन्त्री ज्यूसँग र उहाँसँगै साथमा आइजिपी जनपथ प्रहरीको नेपाल प्रहरीको आइजिपी ज्यूसँग दुईवटा विषय जुन अहिले मुलुकमा अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय उठेको छ त्यस विषयमा उहाँहरूको गम्भीर रूपले ध्यान आकर्षण गरेका छौँ हाम्रो पार्टीको तर्फबाट पहिलो र एउटा शान्ति सुरक्षामा देखा परेको अत्यन्त गम्भीर चुनौतीहरू जुन देखा पर्यो हाम्रो पार्टीको अध्यक्ष स्वयं शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा यो मुलुकको सबैभन्दा ठुलो पार्टी ती पूर्व प्रधानमन्त्री शीर्षस्थमध्येको शीर्षस्थ नेता आफ्नो जिल्लामा जाँदाखेरि जुन किसिमको हरकत हिजो देखाइयो र त्यो हरकत देखाउने कुरामा हामीले उहाँहरूसित गम्भीर आपत्ति जनाएका छौँ र त्यसमा खास गरी जुन तत्त्वहरूले त्यो गरेका थिए उनीहरूलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर कारवाही हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ सँगै यो प्रक्रिया यो प्रवृत्तिलाई प्रोत्साहित गर्ने कामहरू राज्यकै तहबाट स्वयं प्रधानमन्त्रीले एउटा संवैधानिक प्रक्रियाबाट कानुनी प्रक्रियाबाट टुङ्गोमा पुर्याइसकिएको विषयलाई यो विषय त मतलब चाहिँ गर्नु त ठिक रहेनछ भन्ने हिसाबबाट जुन अभिव्यक्तिहरू दिनुभयो त्यसले यस खालका कानुन हातमा लिने संविधान आफ्नो हातमा लिने खाले प्रवृत्तिहरूलाई प्रोत्साहित गरेको छ र सत्तासीन पार्टीकै कार्यकर्ताहरू यस किसिमका गतिविधिमा संलग्न हुनु यो दुःखद कुरा हो त्यसो हुनाले यसलाई तपाईँहरूले नियन्त्रण गर्नुपर्छ भनेर हामीले उहाँहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ दोस्रो शान्ति सुरक्षासितै जोडिएको काठमाडौँको महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरमा आजभन्दा ठिक 8 दिन अगाडि गत बिहिबार 7 गते बिहिबार दिन दहाडे 2:30-3 बजेको बिचमा आफ्नो पसलमा व्यवसाय गरेर बसिरहेको एकजना चेली मारिन्छन् उनी मारिएको आज 8 दिन भइसक्यो विभत्स हिसाबले मारिएको छ त्यो सबै हामी सबैलाई थाहा भइसकेको छ तर 8 दिनसम्म ती विषयहरूलाई सत्य तथ्य बाहिर ल्याउने कुरामा नेपाल प्रहरी गृह मन्त्रालय सिङ्गो यो सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता देखाएको पाइएन र हामीले उहाँहरूलाई यस्ता विषयहरू काठमाडौँको मुटु जस्तो ठाउँमा दिन दहाडै यी घटना भएर मान्छे असुरक्षित हुन्छ भने र यो मुलुकको सबैभन्दा ठुलो पार्टीको सबैभन्दा ठुलो नेता असुरक्षित हुने स्थिति हुन्छ ऊमाथि आक्रमण हुन्छ भने मुलुकको शान्ति सुव्यवस्थाको अवस्था के छ यसबारेमा धेरै भनिरहनु पर्दैन राज्य के का लागि चाहिन्छ सरकार किन चाहिन्छ भन्दा राज्यमा नागरिकले न्यूनतम पाउने कुरा भनेको के भन्दा म यो मुलुकमा हिँडिरहँदा जहाँ जुनसुकै भूभागमा जाँदा नि सुरक्षित छु भन्ने अनुभूति दिने त्यो यता न्यूनतम कुरा हो बाँकी अरू राज्यमा खोज्ने कुरा त तपसिलका कुरा हुन् आधुनिक राज्यमा अरू कुरा पनि खोजिन्छ तर उसले प्राप्त गर्नुपर्ने एउटा न्यूनतम सुरक्षाको कुरा पनि हुँदैन भने यहाँ सरकार छ कि छैन सरकारले के गर्छ भन्ने कुराका अरू विषयमा के होला त्यसो भए हुनाले यो गठबन्धन सरकार जुन हिसाबले बनेको छ यो एकपछि अर्को असफल हुँदै गएको छ त्यसभित्र पनि न्यूनतम आफूले पुरा गर्नुपर्ने कर्तव्य राज्यको जिम्मेवारीमा बसिसकेपछि राज्यको सुविधा लिएर बसिसकेपछि त्यस किसिमका कामहरू हुन नसक्नु दुःखद कुरा हो त्यस कारणले हामीले यो विषयका बारेमा भन्न आउनुपर्ने जुन स्थिति बन्यो यो तपाईँहरूले यस मामलामा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ हामी थुप्रै मतलब चाहिँ पार्टीका अगुवा नेताहरू हाम्रो जनसङ्गठन अन्तर्राष्ट्रिय युवा सङ्घ विभिन्न पालिकाको मेयर उपमेयर महानगरपालिका उपमेयर लगायतको साथीहरू हामी चाहिँ आएर उहाँहरूलाई यस विषयमा कुरा राखेका छौँ र हामीले उहाँहरूले हामीलाई हामी यस विषयमा गम्भीर छौँ हामी छिटोभन्दा छिटो पत्ता लगाउनका लागि आइजिपी स्वयंले पनि यो हाम्रो संस्थाका लागि पनि एउटा ठुलो चुनौतीको विषय बनेको छ हामीले यसलाई एकदमै गम्भीरताका साथ लिएका छौँ र हामी छिटोभन्दा छिटो सत्य तथ्यमा निचोडमा पुगेर बाहिर लिएर आउने पक्षमा छौँ भनेर वचन दिनुभएको छ र गृहमन्त्रीज्यूले मैले यी दुईटै विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु र यी विषयहरूलाई जोसुकै हुन् कानुन हातमा लिने मेरै पार्टीको व्यक्तिहरू भए पनि म तिनीहरूलाई कानुन हातमा लिएका कुराहरूलाई छुट दिन्न दिने छैन भनेर उहाँले हामीलाई वचन दिनुभयो अब व्यवहारमा हामी ती कुराहरू हेर्न चाहिरहेका छौँ र यस्तो स्थिति नआओस् जसले चाहिँ नेकपा एमाले आफ्ना नेताको सुरक्षाका लागि र आफ्नो मतलब चाहिँ आफ्नो सुरक्षाका लागि एमाले पङ्क्ति स्वयं आफू लाग्नुपर्ने स्थिति त्यो दुर्भाग्यपूर्ण अवस्था नआओस् भन्नेतर्फ हामीले उहाँहरूको ध्यान